उयो भाइरसको डिटेक्ट सकिसकेपछि म कालिम्पोङ छोडेर जानु भन्दा अगाडि यो स्क्यानिङ मिसिन म कालिम्पोङ र दार्जिलिङ क्षेत्रमा पस्नेमा लाउँछु भनेर भनेको थिएँ, तर आजदेखि इन्स्टल गऱ्यौँ हामीले तिम्रोबाट सिस्टमबाट, आज कालिम्पोङमा यो गऱ्यौँ। यहाँ अब अझै कामहरू छ हाम्रो, गाडी त सुरु भयो, भोलिदेखि सबै टिमहरू यहाँ सुरु हुन्छ आजदेखि, तर अझ यहाँ टनलहरू बनाउनु त्यो काम हुँदै गर्छ, तर स्क्रिनिङ काम सुरु गर्दै गर्छ। अनि कालिम्पोङमा र दार्जिलिङ डिस्ट्रिक्टमा पनि अरू ठाउँ पनि छ, जस्तै हाम्रो कुमानी भयो, यो तपाईँको जलडाकाहरूपट्टि पस्ने भयो, त्यो विषय हाम्रो चाहिँ तिनवटा मेसिन आउँछ, हामी त्यहाँतिर इन्स्टल गर्छौँ। माने कतिवटा चाहिँ तपाईँको प्रोजेक्ट माने योजनामा छ अहिले? चाहिँ हाम्रो पाँचवटा, हामीले पाँचवटा स्किममा छौँ, यो लगाएर अझ तिन त आउँदैछ हाम्रो। त्यहाँदेखि हेर्दै गरौँ, जब निड अफ द आवरले माग्दै जान्छ त्यसलाई हामी काम गर्दै जान्छौँ। हजुर, कति व्यक्ति विशेष अलिक ढिलो भयो भन्ने कुरो पनि छ, यो पहिल्यै लगाएको भए धेरै मानिसहरूलाई फाइदा हुने थियो भन्ने कुरो छ। हेर्नुहोस्, एउटा कुरो हामीले गर्ने कोसिस त हामीले गरिरहेछौँ, बुझ्नु, सुरुमा जुन एउटा सिस्टम थियो थर्मल स्क्यानर मिसिन, धेरै क्राइसिस हुँदाखेरि मैले ठाउँमा पुऱ्याइदिएकै हो। अनि अहिले तपाईँहरूले त्यो थर्मल स्क्यानर मिसिन तपाईँहरूको बस्ती बस्तीको तपाईँहरूको डिस्पेन्सरी त्यहाँ पनि पाउनुहुन्छ तपाईँहरूले। अनि यो मिसिन पाउनु तपाईँहरू हेर्नुहोस्, अरूतिर गएर हेर्नुहोस् यो मिसिन छ कि छैन, हेर्नुहोस् अरू डिस्ट्रिक्टतिर गएर हेर्नुहोस् न, दा हाम्रो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा कहाँ चाहिँ पहिला छ। तपाईँहरू ढिलो भन्ने कुरा आउनु भएको छ, सायद हामी छिटो भयौँ होला यो विषयमा। तपाईँहरू अरू डिस्ट्रिक्टमा पनि तपाईँहरूले पेपर न्युजहरू पेपरतिर हेर्नुहोस्, तर कहीँ पनि इन्स्टल गरेको छैन मोबाइल, हामी जिटिए बाइक सर, तपाईँहरूले ढिलो भन्नुहुन्छ, म चाहिँ छिटो जस्तो लाग्दैछ मलाई। यो टेक्नोलोजी चाहिँ जो प्रधानमन्त्रीले जुन गाइडलाइन्स दिन्छ हामी त्यो गाइडलाइन्स फलो गर्छौँ। प्रधानमन्त्रीले गाइडलाइन्स दिनुहुन्छ, त्यहाँबाट सेटको गाइडलाइन्स म्याचिङ अर्डर निक्लिन्छ, त्यहाँबाट हामी जिटिएले त्यसमा फलो गर्छौँ, र हामीले जिटिएको मान्छेलाई कसरी बचाउन सक्छौँ त्यो अनुसार हामी काम गर्छौँ। हेर्नुहोस्, सेन्ट्रल होइन, कुनै पनि टिम आयो भने म चाहिँ पोजिटिभ लिन्छु, जहाँबाट पनि मलाई हाम्रो जिटिएलाई बेनिफिट हो, हामीलाई फाइदा हो। म यो भाइरस डिटेक्टमा त काहीँ पनि कन्ट्रोभर्सीमा जानु चाहँदिनँ, आई म सबै कुरो पोजिटिभ लिन्छु, जो पनि आओस् जे पनि आओस् जो पनि आउँछ हामीभन्दा जान्ने मान्छे नै आइरहेछ, र उनीहरूले आएर रिसर्च गरेर गएको र कालिम्पोङलाई अझै हामीले के डेभलप गर्नुपर्छ सायद त्यो हामीलाई फिडब्याक दिनुहुन्छ होला। यो यस्तो चिजमा म कन्ट्रोभर्सीमा जानु चाहँदिनँ, जो ह्युमन लाइफ इस्युज हो, जे पनि हुन्छ हामी राम्रै सोचेर पोजिटिभ भएर हामी काम गरेर अगाडि बढ्नुछ। मलाई तर पनि तपाईँको पार्टीकै अध्यक्षले सुरुमा एक किसिमले विरोध गर्नुभएको थियो, अनि सेकेन्ड दिनमा उहाँले भन्नुभयो जो पाँचजना आएका छन् उहाँहरूलाई 14 दिनको क्वारेन्टाइनमा राख्नुपर्छ भनेर पनि उहाँले गफेको डेट दिनुभयो। अब हेर्नुहोस् न, त्यो हो पार्टीको अध्यक्षले दिनुभयो, तर म अब जिटिएको चेयरम्यान छु अहिले, बुझ्नु, म एडमिनिस्ट्रेसन प्रकारले चल्नुपर्छ, एडमिनिस्ट्रेसन प्रकारले बोल्नुपर्छ, बुझ्नु, म कसले अब कसले हाम्रो पार्टीको अध्यक्षले के बोल्नुहुन्छ त्योपट्टि म कमेन्ट गर्नु पनि चाहदिनँ। तर म अब बिङ एडमिनिस्ट्रेटर एउटा गभर्मेन्ट अहिले भएको कारणले गर्दा चाहिँ म सबै कुरा पोजिटिभ लिएर अगाडि काम गर्छु। अब हेर्नुहोस्, त्यो फाइदा छ कि नोक्सान छ त उहाँहरू आउनु, तपाईँहरू उहाँहरूलाई सोध्नुहोस् हेर्नु, बुझ्नु, म त्यस्तो फाइदा नोक्सान हेर्नु बसेको होइन। मलाई चाहिँ मेरो जिटिएको मान्छेलाई कहाँबाट सुरक्षा दिन्छ भनेर म दिन रात एक गरेर लागिरहेको छु। कालिम्पोङमा आइरहेको सेन्ट्रल टिमले यदि जिटिएलाई हेल्प माग्यो भने तपाईँहरू हेल्प दिनु तयार हुनुहुन्छ? हेर्नुहोस्, एउटा कुरो, उहाँहरू हामीभन्दा धेरै बुद्धि भएको मान्छे हो, हामीलाई उहाँहरूको एडभाइस चाहिन्छ, उहाँहरूको हेल्पभन्दा पनि उहाँहरूको एडभाइस र हामीले अझै यो फाइडब्याकलाई, यो भाइरसलाई कसरी हामी फाइडब्याक गर्न सक्छौँ त्यो हामीलाई हेल्प चाहिन्छ। किन म प्रत्येक चाहिँ हेर्नुहोस् यो भरि चाहिँ म चिफ सेक्रेटरीसँग फोनमा बात मार्छु, घरि म माथि हायर लेभलसँग बात मार्छु, बुझ्नुभयो न, म हेर्नुहोस् यो चिजलाई पोजिटिभली कहाँबाट चाहिँ हाम्रो जग्गा चाहिँ मलाई बचाउनु छ, हामी त्यसरी काम गर्नु सोचमा काम गरिरहेको छ।